कलालाई राजनीतिक सिमानाले रोक्दैन, भूगोलले यसलाई छेक्दैन। सबै भाषा बोल्नेहरूका लागि कला उत्तिकै महत्त्वको हुन्छ। कला सृजनाका लागि सबैलाई एउटै कुराको आवश्यकता हुन्छ, सुन्दर र खुला ठाउँ अनि रमाइलो वातावरण। सुन्दर कलाले संसारलाई एकै ठाउँमा जोडिदिन्छ। संसार जोड्ने त्यही कलाकै कारण अहिले अमेरिकी कलाकार मौरिन रडाक पाटन संग्रहालयमा छिन्। फुलब्राइट फेलोसिप पाएकी मौरिनले नेपाली कलाकार रविन्द्र साक्यको सहयोगमा यी सुन्दर कलाकृतिहरू तयार पारेकी हुन्। पाटन म्युजियममा अवस्थित यो ठाउँ भौतिक रूपमा निकै सुन्दर छ। इतिहास र संस्कृतिको राम्रो सम्मिश्रण भएको यस ठाउँबाट हरेक तौरले फाइदा लिन सकिन्छ। तपाईँले यहाँको यो सुन्दर स्टुडियोबाट हेर्न सक्नुहुन्छ बाहिरको ग्यालरी अनि विभिन्न ठाउँबाट आएका आगन्तुकहरू, र यो दृश्यको संसारमा अर्को तपाईँले सुमधुर आवाजको संसार पनि पाउनुहुनेछ। यस संग्रहालयको बाहिर म सधैँ पुजारीले विभिन्न चाडबाडमा पूजा आजा गर्दा बजाइने घण्टा अनि बाजा गजा सुन्दै आइरहेकी छु, र मैले कहिल्यै पनि यहाँको रमाइलो दृश्यबाट टाढा भएको महसुस गरिन, किनकि यहाँ नजिकै गजबको तलेजु मन्दिर छ, जुन एउटा धार्मिक ठाउँ हो। धार्मिक स्थल भएको नाताले यसले सधैँ मलाई काम गर्न उत्साह प्रदान गरेको छ भने जिम्मेवारी पनि बोध गराइरहन्छ। पाटन संग्रहालय भएको ठाउँमा भिडभाड छैन, त्यसैले कला पारखीलाई मात्रै होइन सहरको भिडबाट थोरै शान्ति चाहनेहरूका लागि समेत यो ठाउँ निकै उपयोगी छ। एक्चुली भन्दा चाहिँ एरिया एकदम पिसफुल छ, फ्रेन्ड्सहरूसँग आउँदा पनि घुम्न ओर्न पनि एकदम राम्रो छ। कलेज सकेपछि सधैँ म यहाँनिर साथीभाइसँग यहाँ घुम्न आउँछु। यहाँ भएको यो म्युजियम त छँदैछ, यहाँ भएको खुला ठाउँहरू, यहाँको रमाइलो वातावरणहरूमा म साथीहरूसँग घुम्ने गर्छु। यहाँनिर घुम्न आउनुको मुख्य कारण भनेको यहाँ भएको खुला स्पेसमा घाम ताप्न अनि साथीहरूसँग बसेर कुराहरू गर्न, कुराहरू सेयर गर्नको लागि म यहाँ आउने गर्छु। हरेकतिर अत्याधिक गाडीको चाप र धेरै हल्लाहरूबाट एक्कासी यस्तो ठाउँमा आउनुहुन्छ जुन ठाउँ शान्त र सुन्दरताले भरिपूर्ण छ। यो ठाउँ एक प्रकारको रोलर कोस्टर जस्तै रोमाञ्चकारी छ। सहरको बीचमा हुने खुला क्षेत्र मानिसको स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण छ। अमेरिकी नागरिक आमिर र एल्ली दुवैजना चिकित्सा विज्ञानका विद्यार्थी हुन्। उनीहरूलाई मानिसको स्वास्थ्यमा खुला र शान्त ठाउँको कति महत्त्व हुन्छ भन्ने कुरा राम्ररी थाहा छ। स्वास्थ्यको हिसाबले यो जस्तो ठाउँ धेरै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ, जब मन लाग्यो त्यो बेला आएर आराम गर्ने यस्तो ठाउँ हुनु अति जरुरी छ। अनि तपाईँको वरिपरि प्रशस्त ठाउँ छ भने तपाईँलाई वातावरण पनि सफा भएको महसुस गराउँछ। मानिस र सहर दुवैको स्वास्थ्यका लागि खुला क्षेत्रको उत्तिकै महत्त्व हुन्छ। त्यही स्वास्थ्यका लागि महत्त्वपूर्ण ठाउँमा पर्छ पाटन संग्रहालय भएको यो खुला क्षेत्र। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको यो संग्रहालयका धेरै भाग घुम्न पैसा लाग्दैन, तर यहाँको संग्रहालय हेर्न भने नेपालीलाई 20 रुपैयाँ, चीन र सार्क राष्ट्रका नागरिकलाई 75 रुपैयाँ र अन्य देशका पर्यटकलाई 250 रुपैयाँ लाग्छ। यो संग्रहालयमा विभिन्न देवी देवताहरूका धातुका मूर्तिहरू राखिएका छन्। यो 6 वर्षको अन्तरालमा मैले हेरेको 2.5 वर्ष जति भयो। मैले त्यो चाइनिजहरूको पहिले 250 थियो,
तर कोही पनि नजाने किनभने उनीहरूले दाजु गर्थ्यो उता भक्तपुरको भक्तपुरमा हाम्रो सार सराहनै चाइनिजहरूले पनि गरेको छ र मैले एउटा प्रस्ताव यो बोर्डलाई के दिएँ भने सकभर चाहिने हामीले यो चाइनिज भिजिटर्सहरूलाई पनि सार्क सराह नै गऱ्यो भने यसको चाहिने अलिकति बढी मान्छेहरूको हेर्ने बढी हुन्छ भनेर त्यो हिसाबले गरेको त्यसको चाहिने मैले फल राम्रोसित पाएछु अहिले म आउनुभन्दा अगाडि 2000-3000 मात्रै भिजिटर चार कन्ट्री समेतको आउँथ्यो भने अहिले 15000 बढी पुगेको छ किनभने पहिले म आउँदाखेरि जम्मा 1000 पनि घटी नै हुन्थ्यो नेपाली फलोअर्सहरूको नेपाली भिजिटर्सहरूको अहिले त 20000-22000 पुगेको छ सङ्ग्रहालय निकै व्यवस्थित छ आर्थिक हिसाबले समेत यो आत्मनिर्भर छ अब के छ भने सेल्फ सस्टेनेबलको हैसियतले अहिलेसम्म हामीले झन्डै 1,08,00,000 रुपियाँ फिक्स डिपोजिटमा राखेका छौँ जसको झन्डै 11-12,30,000 जति ब्याज आउँछ वर्षेनी हाम्रो तर त्यो फिक्समा राखेको बजेट हामी चलाउँदैनौँ पैसा चलाउँदैनौँ सकभर चाहिने हामीले त्यो डेली रेभेन्यूबाट प्लस चाहिँ यो आर्थिक स्थिति यसको राम्रो बनाउनलाई एउटा त होटल समेत छ यसले पनि 7,00,000 जति यसले वर्षको दिन्छ त्यस्तै दुईवटा पसलहरू पनि छन् एउटा गिफ्ट सप छ एउटा चाहिने म्युजियम सप त्यो दुइटैको क्राइटेरिया छुट्टा छुट्टै छ गिफ्ट सपले तपाईँको यो हाम्रो पब्लिकेसनहरू पनि बेच्छ त्यो पनि एउटा यो सस्टेनेबलको त्यो पनि एउटा पाटो पऱ्यो पब्लिकेसनहरू पनि छन् पोस्टर छ पोस्ट कार्डहरू छन् पुराना तस्विरहरू हेर्न र हिन्दू तथा बौद्ध धर्म सम्बन्धी ज्ञान हासिल गर्न मानिसहरू यहाँ जान्छन् यहाँ 100 वर्ष अघिको खुला र सफा काठमाडौँ चित्रमा हेर्न पाइन्छ सङ्ग्रहालयको एक भागमा मूर्ति बनाउने प्रक्रियाको बारेमा जान्न सकिन्छ हामीले त मूर्ति मात्रै हेर्छौँ तर यहाँ पछि त्यो मनबाट बनाएको मूर्ति हेर्दाखेरि उसलाई लाग्छ को हो एउटा सानो मूर्ति हामीले जुन हेर्छौँ त्यसलाई बनाउने चाहिँ कति कालक्रम रहेछन् त्यो कति प्रोसेसबाट त्यसलाई गएपछि अन्तिममा चाहिने त्यो म्युजियमको मूर्तिको रूप लिन्छ भनेर त्यो पनि सोचेर आहा यो हाम्रो म्युजियमको सबभन्दा विशेषता के छ भने यो हेरेपछि आहा नभन्ने कोही पनि हुँदैन त्यसले गर्दाखेरि यो अब धेरै पर्यटन अगाडि पनि बढ्ने रहेछौँ हामी नेपाली त यस्तोमा पराए जस्तो छ भनेर हामी पस्नौँ न तर किनभने हामीसँग अलिकति ज्ञान नभएर हो कि त्यसले गर्दा चाहिँ मैले हामी मेरो छोरो र परिवारलाई लिएर चाहिँ देखाएको सङ्ग्रहालय इतिहास मात्रै होइन यो समाज विकासको एउटा मेरुदण्ड पनि हो यसले आर्थिक रूपमा समेत स्थानीय समुदायको विकासलाई सघाउन सक्छ पाटन सङ्ग्रहालयले यस्तो कामको सुरुवात गरिसकेको छ अहिले नै यहाँ 35 जना स्थानीय कलाकारहरूको विवरण सङ्कलन गरिसकिएको छ कसैलाई कुनै कलाकृति चाहिएको खण्डमा सङ्ग्रहालयले सम्बन्धित मानिसलाई तुरुन्तै सम्पर्क गराउन सक्छ त्यसमा चाहिने 4 सेक्टरबाट एउटा प्रस्तर एउटा कास्ट एउटा यो रिपोसिभर अर्को चाहिने यो ढलटको लस्ट वाक्स मेथड त्यो 4 सेक्टरबाट 4 कलाकर्मीहरूलाई पुरस्कृत गर्ने भनेर हाम्रो बोर्डले निर्णय गर्यो सङ्ग्रहालय ससाना नानीहरूका लागि ज्ञानको भण्डार हो
यस्ता संग्रहालय प्राय सबै शहरमा हुन्छन्। जहाँ कतै इतिहास, कतै संस्कृति, कतै विज्ञान त कतै प्रकृति झल्कने सामग्रीहरूले भरिएको हुन्छ। काठमाडौँ उपत्यकामा पाटन, भक्तपुर र काठमाडौँको दरबार क्षेत्रमा यस्ता संग्रहालय छन्। त्यस्तै छाउनी, स्वयम्भूका साथै रहन सहन र जीवनशैली झल्कने जातीय संग्रहालय पनि ठाउँ ठाउँमा स्थापना भएका छन्। यस्ता ठाउँहरूमा एकैचोटि धेरै कुरा सिक्न सकिन्छ। पुरानो कुराहरू कसरी राख्नुपर्छ, कसरी पुरानो कुराको महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले आज यहाँबाट बुझेको छ। प्रदर्शनी कक्षहरूभन्दा पनि बढी हाम्रो यो भएको दुईवटा चोकहरूलाई बढीभन्दा बढी आगन्तुकहरूले चाहेको छ। यहाँ भएको नेवारी वास्तुकला र भन्नाले मध्यकालीन वास्तुकला र यहाँ हुने विभिन्न कार्यक्रमहरूले पनि यसलाई चाहिँ बढीभन्दा बढी हाम्रो आगन्तुकहरूले मन पराएको छ। र त्यसमा केही मात्र पनि पाटन म्युजियम पनि छिर्छ, तै पनि भन्दा पनि बढी यसै चोकमा इन्जोय गरेर बस्ने, जाडोको टाइममा घाम ताप्ने जस्तै हुन्छ र साथीभाइसँग मिलेर गफ गर्ने र हामीसँग क्याफेटेरिया पनि छ त्यसमा इन्जोय गर्ने र अझ प्लस यो बिल्डिङभित्रमा म्युजियममा घुम्दाखेरि उसले 300 वर्षको आफ्नो अनुभव चाहिँ फिलिङ गर्न सक्छ। यहाँ चाहिँ सङ्ग्रहालय व्यवहारिसे मूर्तिहरूका लागि समेत आश्रय स्थल भएको छ। सर्वोच्चबाट मुद्दा हारेको त्यो चोरहरूबाट चोरी गरेको जे जति जहाँबाट फेला पऱ्यो जम्मै यहीँ पठाउनै पऱ्यो। त्यसले गर्दाखेरि हामीसँग झन्डै अहिले पनि यो स्टोरमा 900 अब्जेक्टहरू त्यसै थन्केर बसेका छन्। राम्ररी व्यवस्थापन गर्न सके नेपालमा केही सिक्न आउने र नेपालका बारेमा अनुसन्धान गर्न समेत सङ्ग्रहालय उपयोगी हुन्छ। अब जस्तो उहाँ मरिङजी आउनुभएको छ, उहाँले गर्दै हुन्छ, त्यो पनि एउटा रिसर्चकै पाटो हो। विदेशबाट आएर हाम्रो नेपाली कला र संस्कृतिको जगेर्ना गर्नु सँगै उहाँले नेपालीहरूलाई पनि सिकाइराख्नु भएको छ। मौरिनले आफूले सिकेको सिप प्रदर्शनीमा समेत राखिन्। यो काममा उनका नेपाली गुरु रविन्द्र शाक्यले सहयोग गरे। कला पारखीहरूका लागि स्वर्ग जस्तै छ नेपाल, अनि त्यही स्वर्गलाई बचाएर राखेको छ यहाँको सङ्ग्रहालयले। So for me, मेरो लागि यो धेरै धेरै उचाइसम्म बयानै गर्न नसकिने अनुभव हो, त्यसैले शब्दहरूले बयान गर्नु न्यायोचित नहोला। यो सृजनात्मक प्रेरणा र स्फूर्ति दिलाउने स्रोत भएको कारण पाटन म्युजियम संसारकै एउटा फरक र अद्वितीय ठाउँ हो जहाँ एउटा कलाकारले काम गर्दा आनन्दको महसुस गर्छ। कलाकारले यति प्रशंसा गरेको यो क्षेत्र काठमाडौँका सीमित खुला क्षेत्र मध्येको एक हो, जसको उपयोग परम्परागत रूपमा मात्रै होइन आधुनिक संसारका लागि समेत महत्त्वपूर्ण छ। जसलाई बचाउने र संरक्षण गर्ने जिम्मा तपाईँ हाम्रै हो। हामी कहाँ यस्ता धेरै क्षेत्रहरू छन् जसको उचित व्यवस्थापनको अभावमा उपयोग समेत हुन सकेको छैन। त्यसैले सहरमा बस्नेहरूको स्वास्थ्यका लागि होस् अथवा सहरको स्वास्थ्यका लागि होस्, यस्ता सार्वजनिक ठाउँ हुनु जरुरी छ जसको सबैले उपयोग गर्न सकुन् र लाभ लिन सकुन्।